दर्शकवृन्द, यति बेला हामीसँग सिन्धुपाल्चोक क्षेत्र नम्बर दुईबाट वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वारका रूपमा रहनुभएका पूर्व मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता मोहन बस्नेतसँग हामी कुराकानी गर्दैछौँ। उहाँ प्रतिनिधि सभा निर्वाचनका लागि सिन्धुपाल्चोक दुईबाट उम्मेद्वार रहनुभएको छ। यहाँलाई रातो पार्टी अनलाइनमा स्वागत छ। धन्यवाद। चुनावी अभियान सञ्चालन गरिरहनु भएको छ, जनताहरूले के भनिरहेका छन्? हामी चुनावी अभियानमा जनताको घर दैलोमा गइरहेका छौँ। पहिला पालिका स्तरीय भेटघाट सिद्ध्यायौँ र अहिले वडागत रूपमा टोल टोलमा हामी पुगिरहेका छौँ। काम गर्ने मान्छे, अनुभवी मान्छे, एक नम्बर क्षेत्रमा विकास धेरै गरेर प्रमाणित भएको मान्छे, हाम्रो पनि प्राकृतिक विपत्ति र विभिन्न विकास निर्माणमा हौरात र खटेर सहयोग गरेको मान्छे आउनु भएको छ। तपाईँलाई हामी स्वागत गर्छौँ र हामी यहाँ यो पार्टी र त्यो पार्टी समेत नभनिकन पनि तपाईँलाई सहयोग गर्छौँ भन्ने मैले एउटा चाहिँ आश्वासन, अभिव्यक्ति र चाहिँ त्यो चाहिँ अब एउटा व्यवहार मैले अहिले प्राप्त गरिरहेको छु। हजुर, तपाईँले के कस्ता एजेन्डाहरू चाहिँ जनता समक्ष राख्नु भएको छ? मैले एजेन्डाको रूपमा सैद्धान्तिक वैचारिक कुरा भन्दा पनि ठ्याक्क ठ्याक्क जनताले के खोजेका, राहत अब कसरी दिने, यहाँ अब यो दैनिक गर्नुपर्ने विकास निर्माणका काम बाहेक प्राकृतिक विपत्तिबाट चाहे त्यो भूकम्पबाट चाहिँ बाँकी बसेका असरहरू, त्यो गर्नुपर्ने छुट भएका कामहरू, यहाँ अत्यन्तै ठुलो बाढी पहिरो हेलम्बु र मेलम्चीबाट बाढी पहिरो गएर यहाँ धेरै ठुलो तहस नहस भएको छ र इन्द्रावतीमा पनि बाढी नालीले चाहिँ तहस नहस गरेको छ र चौतारा साँगचोगढी नगरपालिका लगायत पाँच पोखरीमा यस्तो यसले चाहिँ यो बाढी पहिरोको प्रकोपबाट ठुलो नोक्सानी भएको छ। यी बाढी पहिरोको प्रकोपबाट सिर्जित समस्याहरू का बारेमा पनि यो ठाउँमा केही गर्नुपर्नेछ। जस्तै के समस्या त बाढी पहिरोबाट भन्ने बित्तिकै यो ठाउँमा धेरै अब मानवीय क्षति पनि भएको छ, भौतिक संरचनाको त अरबौँ होइन खरबौँको क्षति भएको छ यो ठाउँमा, र पुल पुलेसाहरू भत्काएका छन्, सडकहरू भत्काएका छन्, यो चाहिँ मान्छेका बस्तीहरू विस्थापित भएको छन्, घरहरू डुबानमा परेका छन्, अहिलेसम्म मान्छेले घर बनाएर सरिसकेको अवस्था छैन, अब मटेबल पुलहरू बनाइसकेको अवस्था छैन, झोलङ्गे पुलहरू बनाइसकेको अवस्था छैन। त्यस कारणले यो विपत्तिले अहिले चाहिँ आक्रान्त भइरहेको ठाउँमा एउटा सशक्त मान्छे जसले अरबौँका प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू लिएर आएर यो ठाउँमा काम गर्नुपर्ने स्थिति हुन्छ। अब त्यसका बारेमा हिजो सानातिना पनि विकास गर्न यो ठाउँका अब चाहिँ प्रतिनिधिहरूले अथवा सांसदहरूले अथवा यहाँबाट गएर मन्त्री भएकाहरूले गर्न नसकेको अवस्थामा मलाई जिम्मेवारी त ठुलो छ, तर त्यति हुँदाहुँदै पनि हिजो म चुनाव जितेर एक नम्बर क्षेत्र चुनाव जितेर मन्त्री भएर वा नभएर आफू पदमा हुँदा नहोस् वा नहुँदा होस् वा नहुँदा होस् मैले चाहे त्यो सडक भन्नुहोस् त मलाई उदाहरणको लागि एकै दिन 3 अरब 18 करोडका 7 वटा बहुवर्षीय आयोजना सडक मैले क्षेत्र नम्बर 1 लगेर मैले त्यहाँ चाहिँ सडक बनाएको छु। एउटै सडक 8 किलोमिटरको सडकमा 49 करोड 63 लाखसम्म मैले पैसा हालेको छु। यहाँतिर आउँदाखेरि त अब यहाँको प्रतिनिधि सभामा चुनाव जित्या साथीहरूले 2-3 करोड पैसा एउटा सडकमा हालेर देखाउनुहोस् न भन्दाखेरि हेर्न पाइरहन्छ। र अब यहाँ यो जब 2 नम्बर क्षेत्रको म कुरा गरिरहेको छु, अब यहाँ समग्रमा भन्नुहुन्छ भने सडकहरू बनाउनु पर्नेछ, खानेपानीहरू धेरै दिनुपर्नेछ, त्यसपछि आएर सिँचाइका काम गर्नुपर्नेछ, पर्यटन प्रवर्धनमा काम गर्ने पर्नेछ, कृषिको क्षेत्रमा मल नपाएर बिउ बिजन नपाएर हाकार सधैँभरि हुने अवस्था यहाँ पनि छ, त्यो विषयमा लगायत र चाहिँ नगदे बालीहरू र कृषि फसल उत्पादन बढी कसरी गर्न सकिन्छ, त्यसलाई आधुनिकीकरण कसरी गर्न सक्छ, त्यो काम गर्नुपर्नेछ। त्यसपछि आएर जडीबुटीको भण्डारको रूपमा रहेको यो सिन्धुपाल्चोक त्यसमा पनि क्षेत्र नम्बर 2 त्यसलाई प्रशोधन गर्ने केन्द्रहरू यहाँ खोल्ने र अरू जडीबुटी खेती गरेर यसमा चाहिँ स्वरोजगार बढाउने र यो जडीबुटी प्रशोधन गरेर चाहिँ अब हामीले अहिले स्याउला बेचेर 2-4 ट्याब्लेट ट्रकका ट्रक बेच्छौँ, 2-4 प्याकेट यहाँ लिएर आउँछ, त्यो खालको अवस्था छ। अर्थात् अब दिने बेलामा हामीले 1 जरु घिउ दिएका छौँ, ल्याउने बेला 1 अर्खेली पानी ल्याइरहेको छौँ, त्यो हामीले यसलाई चाहिँ मिलाउन सकेनौँ, त्यो मिलाउनु पर्नेछ। र कृषिको क्षेत्रमा अरू व्यापक रूपमा चाहिँ अगाडि बढाउनका लागि चाहिँ नगदे बालीहरू लगाएर अथवा अरू फसलहरू रोपेर चाहिँ अब यसबाट आम्दानी बढाउनका लागि चाहिँ हामीले चाहिँ सिँचाइको सुविधाहरूको काम दिनुपर्नेछ। शिक्षाको क्षेत्रमा हामीले अझ धेरै काम गर्नुपर्नेछ। म तपाईँलाई भन्न चाहन्छु कि नेपालमा सबैभन्दा एसएलसीको
क्लास चाहिँ एसएलसी सम्मको पढाई निशुल्क हुनु पर्छ भनेर त्यो अभियान सिन्धुपाल्चोकले छेडेको र म जस्तो एउटा युनिभर्सिटीमा भर्खर पढिरहेको विद्यार्थीले 2041 सालबाट एसएलसी को निशुल्क कोचिङ क्लास खोलेर हामीले 32 वर्ष निरन्तर पढायौँ पछि देशले नै एसएलसीलाई निशुल्क गर्यो अहिले सिन्धुपाल्चोकमा हामीले 12 क्लासमा निशुल्क पढाउन थालिसक्यौँ चारवटा पालिकाले त्यो काम गरिसकेका छ र अब यो एक दुई वर्षभित्रमा बढीमा तिन वर्षभित्रमा यो जिल्लाका सबै पालिकाहरूमा हामी चाहिँ जिल्लाभरि नै 12 क्लासमा निशुल्क पढाउने काम हामी गर्छौँ त्यसपछि आएर स्नातकसम्मको क्लास निशुल्क हुनुपर्छ भन्ने छ हाम्रो एजेन्डा र दृष्टिकोण अब हामी 12 क्लाससम्म सिन्धुपाल्चोकमा निशुल्क पढाएर देशभरिका शिक्षा शैक्षिक संस्थानहरू अर्थात् अब यो 12 क्लास पढाउने स्कुलहरू अथवा उच्च मावि भन्नुहोस् त्यो सबै ठाउँमा सरकारले नै एउटा नीति बनाएर फ्रीमा पढ्ने व्यवस्था गर्नुपर्छ भन्ने अभियानलाई हामी देशभरि लान्छौँ र सिन्धुपाल्चोकबाट फेरि हामी स्नातक पनि सुरु गर्छौँ र प्राविधिक विषयहरूमा अलि जोड दिएर बजार पाउने विषय बिक्री हुने विषय अथवा सोझो भाषामा जागिर पाउने विषय काम पाउने विषयलाई प्राथमिकताका साथ हामी अगाडि बढ्छौँ यही क्षेत्रमा मैले लामो समय काम गरिआएको मान्छे हुँ स्वास्थ्यको क्षेत्रमा मैले अघि पनि भने यहाँ एउटा मेलम्चीको अस्पताल 21 वर्ष अगाडि म स्वास्थ्य राज्य मन्त्री हुँदा यो क्षेत्रको अस्पताल मैले बनाइदिएको हो त्यो अस्पताललाई स्तर उन्नति गर्नु छ र यहाँका विभिन्न स्वास्थ्य केन्द्रहरूलाई स्तर उन्नति गर्नु छ तर एमाले एकबाट चुनाव जित्नु भएको 10 वर्ष सांसद भएको मान्छेले यो काम गरेको पाइनँ बरु नेपाली काङ्ग्रेसबाट चुनाव जितेको प्रदेशका मन्त्री निमा लामाजीले केही काम गर्नुभएको छ भने माओवादी केन्द्रबाट चुनाव जित्नु भएको युवराज दुलालजी जो प्रदेश कमा हो तर खमा रहेको हस्पिटलमा पनि उहाँले सहयोग गर्ने कार्यक्रमहरू अगाडि सार्नु भएको छ स्वास्थ्यको क्षेत्रमा हामीले जनताको चाहिँ सुलभ तरिकाले स्वास्थ्य उपचार गराउने बारेमा अथवा कतिपय विषय दीर्घ रोगहरूका विषयमा निशुल्क स्वास्थ्य उपचार गराउने बारेमा पनि हामीले आफ्ना कार्यक्रमहरू राखेर हामी अगाडि बढिरहेछौँ अब सिँचाइलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा वृहत सिँचाइ आयोजनादेखि लिएर मझौला र सानातिना सिँचाइ आयोजना अपलिफ्टिङ दिएर पानीको मुहानै लिएर आएर सिँचाइ गर्ने कुराहरूमा हामी यहाँ व्यापक रूपमा छलफल गरेर हामीले आफ्नो कार्ययोजना अगाडि बढाइरहेछौँ भने पशुपालनको क्षेत्रमा यो जिल्ला हावापानीको हिसाबले धेरै किसिमको हावापानी भएको जिल्ला हो र यो क्षेत्र त्यस्तै हो र यो ठाउँमा हामीले चाहिँ भेडा पालन गर्न सक्छौँ चौरी पालनमा हामीले चाहिँ बढावा दिन सक्छौँ बाख्रा पालन गर्न सक्छौँ तल्लो बेलमा गाई भैँसीहरू व्यापक रूपमा पाल्न सक्छौँ र यो व्यापक रूपमा पाल्दा कृषकहरूले अहिले एउटा बोका पाल्दाखेरि पनि राम्रो बोका भयो भने 30-35 हजार सामान्य रूपमा पाउँछ र अब यसलाई कसरी प्रोत्साहित गर्ने यस्ता लागि चाहिँ हामीले चाहिँ उन्नत जातका बोकाहरू बाख्राहरू खोजेर काँडा ल्याउने अथवा चौरी खोजेर काँडा ल्याउने याक काँडा ल्याउने गाई काँडा ल्याउने भैँसी काँडा ल्याउने यसलाई चाहिँ स्थानीय सरकारले के गर्न सक्ने प्रदेश सरकारले के गर्न सक्ने सङ्घीय सरकारले के गर्न सक्ने किसानहरूलाई सुपथ मूल्यमा दिन सक्ने हो कि अनुदानमा दिन सक्ने हो कि अब यो बिउका जातका चाहिँ अब राँगा बोकाहरूका बारेमा गोरुहरूका बारेमा त्यो विषयमा स्थानीय निकायसँग चाहिँ वा स्थानीय सरकारसँग चाहिँ हामी साझेदारीमा हामी व्यापक रूपमा काम गर्न सक्छौँ अब अर्को कुरा चाहिँ जडीबुटीको हिसाबले मैले ठुलो भण्डारको रूपमा जिल्ला भनेकै छु र अब यो हिसाबले पनि हामी जडीबुटी खेती बढाउनेदेखि लिएर प्रशोधन केन्द्रहरू स्थापना गर्ने काममा पनि हामी व्यापक रूपमा लाग्छौँ र अर्को कुरा हामी यो ठाउँमा चाहिँ अब अहिले विद्युतीकरणको हिसाबले केही थोरै ठाउँहरूमा मेरो एक नम्बरमा मैले पहिला चुनाव जितेको ठाउँमा चाहिँ साबीको एक नम्बरमा बत्ती नभएको घरै छैन गाडी नभएको कुनै टोलै छैन तर साबीको दुई नम्बरमा चाहिँ बत्ती नभएको गाउँहरू मोटर नभएको बाटाहरू गाउँहरू अहिले पनि छन् त्यसलाई चाँडो पुर्याउने र विद्युतीकरण नभएको ठाउँमा चाहिँ हामी दुई वर्षभित्रमा काठका पोल भए सब फलामे पोल लगेर विस्थापित गर्ने र यदि कहीँ बलले बत्ती बल्न ठाउँ बाँकी छ भने त्यो पनि दुई वर्षभित्रमा सबै कम्प्लिट गर्छौँ हामी अब यो पहिला गरिआएको काम हो कुनै नौलो काम होइन मैले एउटा आइटीको जमाना भएको हुनाले र म हिजो चाहिँ सञ्चार मन्त्री पनि भएको हुनाले यो क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ भन्ने हिसाबले आइटीको विकास नभने कुनै देशको विकास सम्भव छैन लक्जमबर्ग साउथ कोरिया जस्ता देशहरू अहिले चाहिँ त्यता धेरै ठुला देश होइनन् त्यति ठुलो पुरानो सभ्यता भएको देश होइन तर आइटीको सेक्टरमा अहिले साउथ कोरियाले अमेरिकालाई सुद्ध चुनौती दिएर बसेका छ उसले विकास गरेको छ अरू देशले शान्तिमा त्यसले विकास गरेका छन् त्यसैले 2027 डिजिटल वर्ष घोषणा गर्नुपर्छ भनेर मैले त हिजो सरकारमा मन्त्री हुँदाखेरि पनि 7 प्रदेशमा 14 जिल्ला पहिलो वर्ष 40 जिल्ला दोस्रो वर्ष बाँकी सबै जिल्लालाई गरेर आधारभूत विद्यालय वा सरकारी विद्यालयहरूलाई कम्प्युटर शिक्षा अनिवार्य दिने
पैसा यसलाई संचार मन्त्रालयले व्यवस्था गर्ने अहिलेको सूचना तथा सहप्रविधि मन्त्रालय पनि भन्छ यसले व्यवस्था गर्ने र क्यानले एक्सपर्टहरू सपोर्ट गर्ने शिक्षा मन्त्रालय अन्तर्गत शिक्षकलाई तालिम दिने र सबै सरकारी विद्यालयहरू कम्प्युटर शिक्षा अनिवार्य गर्ने भएर मैले टेन्डरै गराएर काम सुरु गर्न खोजेको थिएँ टेन्डर भयो इभ्यालुएसनको पिरियडमा थियो म अब छ महिना चान्स मात्रै मन्त्री भएँ अर्को सरकार आयो हामी हुन्थ्यौँ यो कार्यक्रम सबै खत्तम भयो गरिदियो क्यान्सल गरिदियो र अहिले यदि त्यो क्लास लिएको भए चार वर्षपछि यहाँ कोभिड सुरु भयो अनलाइन क्लासको अवधारणा आयो नेपालमा त्यो अनलाइन क्लास पढाउन सबै सरकारी विद्यालयहरूका चाहिँ शिक्षक र विद्यार्थीहरू पढ्न र पढाउन सक्षम भइसक्थे त्यो काम पनि हुन दिएको छैन सरकारको परिवर्तनले यस्ता किसिमका दुर्घटनाहरू हुन्छन् यस्ता किसिमका नराम्रा कामहरू हुन्छन् होइन अब अहिले मैले सिन्धुपाल्चोकलाई वाइफाई फ्री जोन बनाउँछु भनेर भनेको छु त्यो वाइफाई फ्री कसरी हुन्छ मलाई थाहा छ मैले चाहिँ हिजो पद्मकन्या क्याम्पस स्वयम्भूनाथ पशुपतिनाथ अनि सगरमाथा हिमालको वरिपरि र अन्नपूर्ण हिमालको वरिपरि वाइफाई फ्री गराइदिएको थिएँ र भारतीय सञ्चार माध्यमहरूले त्यसमा स्पेसली त्यहाँका चाहिँ टेलिभिजनहरूले नेपाल सरकारले यसरी सगरमाथाको चुचुरोलाई यति 1000 फिटको उचाइ भएको सगरमाथामा वाइफाई फ्री जोन घोषणा गर्यो त्यहाँ वाइफाई फ्री भयो त्यहाँ चाहिँ अहिले यहाँ चाहिँ सारा त्यहाँ यो चाहिँ मोबाइलहरू मजाले चल्छ नेट चल्छ अहिले काम गर्न सजिलो भएको छ त दिल्लीमा वाइफाई फ्री जोन घोषणा गरेर गर्छु भनेर यहाँ हुन सकेन भन्ने जस्ता न्युज पनि आएका थिए र अहिले चाहिँ मेरो एउटा सानो साथीहरूले यो कुरालाई जोडेर वाइफाई फ्री गर्छु भन्ने कुरालाई जोडेर इन्डियन टेलिभिजनले बजाएका न्युजहरूलाई जोडेर टिकटक पनि बनाएको मैले हेरेँ मैले त्यो बेला न्युज पनि खालि अरूले भनेर सुने मैले पढ्न पाएको थिइनँ हेर्न पाएको थिइनँ अहिले पनि मैले टिकटकमा हेरेको हुँ त्यसरी पनि म चाहिँ एउटा लङ टर्म भिजन राखेर काम गरेको मान्छे भावनाले यहाँ सामाजिक सञ्जाल प्रयोगकर्ताहरू अहिले चाहिँ युवा मात्रै होइन सबै खाले पिँढीहरू थोरै बुढापाका अहिले त बुढापाका पनि एकजना पत्रकारको बुवाको गाउँमा गएको थिएँ म कुन्चौ भन्ने गाउँमा ल बुवा भोट माग्न आएको भनेको तपाईँको फेसबुक हेरिरहेको छु तपाईँ बोल्ने पनि राम्रो काम गर्ने पनि राम्रो जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ मेरो भोट त मैले सबैबाट तपाईँलाई भएर उहाँले मलाई आशीर्वाद दिनुभएको थियो उहाँ चाहिँ प्रेम बानिया हाम्रो पत्रकार जो अहिले अमेरिका हुनुहुन्छ उहाँको आफ्नो बुवा होइन उहाँले पनि त्यसो भन्नुभएको थियो मलाई त्यस कारणले गर्दा यो वाइफाई फ्री गरिदिन सक्यो भने एउटा चाहिँ आइटीको क्षेत्रमा यो जिल्लामा अलिकता चाहिँ केही यो यसले आकार बढी लिन्थ्यो यो अलि बढी सजिलो हुन्थ्यो र यो क्षेत्रमा अलिक विकास हुन्थ्यो भन्ने हिसाबले मैले यो कुरालाई पनि जोडेको छु र यो चुनाव सक्ने बित्तिकै म यो वाइफाई फ्री गराउने कुरा नि म लाग्छु त्यसैले सबै खालको क्षेत्रमा मैले आफूले अलिकति लामो अनुभव भएको कारणले काम गर्दै आएको कारणले मैले जाने बुझेको कारणले र विकास गरिआएको कारणले यहाँका मतदाताहरूले पनि मप्रति भरोसा गरेर विश्वास गरेर स्वागत गरेर मैले फेरि भने जुनसुकै पार्टीका हुन् ल तपाईँलाई हामी भोट दिने हो हामीलाई चुनाव जिताउने हो कोही त चुनाव तपाईँ जितिसक्यो भोट हाल्न मात्रै बाँकी हो गर्न मात्रै बाँकी हो तपाईँ यस्तो काम गरेको मान्छे मलाई बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ लाज लाग्ने गरी यहाँ तपाईँ जस्तो उम्मेदवार हामीले पाउन बाँकी हो जस्ता शब्दहरू पनि उहाँहरूले बोलिरहँदाखेरि मलाई चाहिँ अझ काम गर्ने जोस बढेको छ जाँगर बढेको छ काम गर्नुपर्छ भन्ने प्रेसर पनि मलाई बढेको छ अहिले अब अलिकति राजनीतिक प्रसङ्गतिर लागौँ तपाईँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 अहिले क्षेत्र नम्बर 2 उम्मेदवार भएर आउनुभएको छ दुई पटक निर्वाचित भएका नेकपा एमालेका नेतासँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ कतिको चुनौती महसुस गर्नुभएको छ तपाईँले राम्रो प्रश्न गर्नुभयो म 1-2 आएको छु काम गर्ने मान्छेको ब्रान्ड बनाएर आएको छु र यहाँका मान्छेले मलाई स्वागत गरिरहनु भएको छ उहाँ 2 चुनाव जित्नुभयो कामसिंहको बाँध्नु भएन उहाँले 2 चुनाव जितेर काम गर्नु भए भए मलाई चुनौती हुन्थ्यो 2 चुनाव चाहिँ जितेको काम नगरेर त मलाई सहिलो भइगयो नि अब चुनौती नै छैन उहाँले त तपाईँलाई मेरो प्रतिस्पर्धी नै होइन भनेर भन्नुभएको छ त्यो त अब 4 भोट हाले पनि थाहा भइहाल्छ नि उहाँ हिजो मन्त्री पद अब मुख उहाँको ठेगान छैन जे पाए त्यही प्याच प्याच बोलिदिनुहुन्छ नेपाली हाम्रा चेलीबेटीहरू बङ्गलादेशमा पढिरहेका मेडिकल पढिरहेका विद्यार्थीहरूलाई पनि उहाँले मुख छाड्नुभयो जे पाए त्यही बोलिदिनु भयो त्यो बोलेर आइसकेपछि
उहाँले राजीनामा गर्नुपर्ने भयो. राजीनामा गर्ने बेला आफ्नो श्रीमतीलाई साँची राखेर उहाँ उहाँ टेलिभिजनमा रुनुभयो. बोल्न पनि प्यार प्यार बोलिदिने, बोलेपछि परिणाम आएको कुरा थ्याक्न पनि नसक्ने. त्यस कारणले अहिले उहाँले त्यसै बोलिरहनु भएको छ. उहाँलाई 4 गतेसम्म तपाईँले बोल्न पाउनु नै हुन्छ. 4 गते यहाँका आम मतदाताहरूले 10 वर्षसम्म चुनाव जिताएर पठाएर सिन्को नवाचेको सट्टा तिर्छन्, अनि त्यसपछि उहाँको मुख बन्द होला. तपाईँले चाहिँ उहाँलाई आफ्नो प्रतिस्पर्धी ठान्नुहुन्छ कि ठान्नुहुन्न? हेर्नुहोस्, मैले कुनै पनि हिसाबले प्रतिस्पर्धी ठान्दिनँ. ल हेर्नुहोस् एकछिनलाई, एउटा त लोकतान्त्रिक वाम गठबन्धनको भोट यहाँ एमालेको भन्दा शेरबहादुरजीको भन्दा 16,700 बढी छ. सबै गठबन्धनको टिम इमान्दारीपूर्वक भोटमा आएर हिँडिरहेको अवस्था छ. र अर्को कुरा, म 1 नम्बर क्षेत्रमा चुनाव लड्दा पनि 8,000 मत मैले चाहिँ समानुपातिकको भन्दा बढी पपुलर मत पाएको हुँ. काङ्ग्रेसको समानुपातिकमा हालेको मत भन्दा 8,000 मत मैले बढी पाएको हुँ. यहाँ म मेरो भित्री मनमा 8-10 हजार मत चाहिँ मैले यहाँ पपुलर मत पाउँछु भन्ने छु. अब भन्नुहोस् चुनावको परिणाम के आउँछ? गठबन्धन दलको नीति अनुसार चाहिँ एउटा दलको मत अर्को दलमा चाहिँ ट्रान्सफर हुनुपर्ने छ. के माओवादीको सबै भोट काङ्ग्रेसमा, काङ्ग्रेसको सबै भोट माओवादीमा ट्रान्सफर हुनुमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? यो पनि एउटा महत्त्वपूर्ण प्रश्न हो. यो भोट कसैले कसैलाई अनुदान दिने पनि होइन, होइन. काङ्ग्रेसले माओवादीको भोट लिने हो मोहनबहादुर बस्नेतलाई जित्न, वा यहाँ समीर तामाङलाई जित्न, कृष्णकुमार तामाङजीलाई, उता मसिना खड्का भण्डारीलाई जित्न, अनि फेरि माओवादीले हामीलाई भोट किन हाल्ने हो भन्दाखेरि माओवादीका 3 उम्मेद्वारसँग उहाँहरू जित्न, त्यसले यो भोट साट्ने हो. यो भोट कसैका लागि अब चाहिँ त्यहाँ मैले अहिले भने नि अनुदान दिने होइन, कसैलाई रहरले दिने मात्रै पनि होइन. अब अर्को कुरा चाहिँ यो गठबन्धन किन भयो भन्ने कुरा नि महत्त्वपूर्ण छ. यदि यो लोकतान्त्रिक वाम गठबन्धनले जितेन भने केपी ओलीजीको टाउको फेरि उच्चा हुने स्थिति आउन सक्छ. त्यो किमार्थ यो गठबन्धनले हुन दिँदैन. समाजवादीको यहाँ उम्मेदवार छैन कि समाजवादीको, उहाँहरू पनि इमान्दारीपूर्वक लाग्नु भएको छ. मैले अघि नै भने रापरपा पनि दिन प्रतिदिन पार्टी काङ्ग्रेसमा प्रवेश गर्दै गर्दै आइरहनु भएको छ. नगरेले पनि मलाई भोट हाल्छु भन्नुभएको छ, हाम्रा उम्मेदवारलाई भोट हाल्छु भन्नुभएको छ. त्यसपछि आएर चाहिँ एमालेभित्र एउटा ठुलो पङ्क्ति, उहाँले यो काम नगरेर पार्टीकै बदनाम गराइदिनु भयो. यहाँ एमालेभित्र पनि राम्रा कार्यकर्ता छन्, राम्रा नेता पनि छन्, तर नेतृत्वले काम नगरिदिएको कारणले कोही नेता कार्यकर्ताले जनतामा मुख देखाउनु हुने स्थिति छैन. त्यो भएको हुनाले यस्ता मान्छेलाई जिताएर काम छैन भन्ने किसिमले उहाँहरूभित्र पनि त्यो किसिमको चाहिँ सोच कुछ छ, र मसँग सम्पर्क पनि हुनुहुन्छ उहाँहरूका मान्छेहरू. त्यस कारणले भोट त एमाले पनि आउने, राप्रो पनि आउने, गठबन्धनको पनि बढी भोट आउने, मेरो भोट पनि पपुलर भोट. जहिले पनि म चुनाव उठ्दा मैले पपुलर भोट पाएको छु त्यो जिल्लामा. जस्तो माओवादी र कङ्ग्रेसको विगतको तिक्तता भुल्न नसकेका काङ्ग्रेसका इमान्दार कार्यकर्ता मतदाताहरू अझै पनि त्यो भित्री रूपबाट खुल्न सकेका छैनन् भन्दै पनि यो त्यस्तो पाइयो. यसलाई कसरी तपाईँले भन्नुभएको कुरा, सुरुमा एमाले नै यो कुरालाई बढी प्रचार गरेका थियो. एमालेको नि शेरबहादुरजीले, कार्यकर्ताले पनि खास त्यस्तो होइन, केही उहाँले खटाएका कार्यकर्ता लागेका हुन्. मैले अहिले भने भोट एक अर्कामा जित्नका लागि साटासाट गर्ने हो, यसमा ठुलो कुरा छैन. र अर्को कुरा, नेपाली काङ्ग्रेसले इतिहासमा यो जिल्लामा 3 पटक अर्को पार्टीसँग गठबन्धन गरेका छ. एउटा पहिलो जिल्ला विकास समितिको चुनावमा, दोस्रो जिल्ला विकास समिति चुनावमा, गएको चाहिँ जिल्ला समन्वय समितिको चुनावमा. काङ्ग्रेसले 3 पटक इमान्दारीपूर्वक काम गर्यो. यसमा दायाँमा कुरै छैन, र काङ्ग्रेसलाई सबैले पत्याउँछन् यो जिल्लामा. र त्यसपछि आएर जहाँसम्म माओवादीको बिचको विश्वासको कुरा, तिक्तताको कुरा भन्नुहुन्छ भने, हिजो अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई ठोक्दै हुन्छ गोली भनेर क्रस फायरिङ गरायो भने माओवादीले गरायो हो नि. त्यसपछि आएर माओवादी नेताको पनि टाउको लिएर आऊ भनेर काङ्ग्रेसबाट प्रतित्व गर्ने मन्त्रीहरूले भनेकै हो नि. त्यो बेलाको कुरा गरेर अहिले त्यो रिसाहरूले केही पनि काम छैन. यो अहिलेको यो गठबन्धन आवश्यकता हो, बाध्यता हो, संविधान जोगाउनको लागि, देशमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि, विकास गर्नका लागि, भ्रष्टाचार जन्य क्रियाकलाप रोक्नको लागि, वा प्रजातन्त्रलाई चाहिँ जसरी पनि सुरक्षा गर्नको लागि. केपी ओलीजीले सरकारको नेतृत्व गर्नुभयो, 2/3 नजिकको सरकारको, आफ्नै पार्टीका नेताहरूलाई सारा सिद्ध्याउन खोज्नुभयो, भ्रष्टाचार जन्य क्रियाकलापलाई बढावा दिनुभयो. त्यसपछि आएर उहाँले चाहिँ अब हाम्रा पार्टीका कार्यकर्ताहरूले विपक्षीलाई अरिङ्गालको गोलो जस्तो भएर निक्लेर अरिङ्गाल भएर टोकिदेऊ, कालो अरिङ्गाल भएर भन्नुभयो.
देशको अभिवादन सँग मिल्छ त्यसकारणले गर्दा यी यावत कुराहरुको र उहाँको दम्भ र उहाँ चाहिँ हिटलर भन्ने उहाँलाई लहर चढ्यो त्यसका विरुद्धमा गठबन्धन हो त्यसकारणले गर्दा यसमा इमानदारीता हुन्छ भन्ने मलाई लाग्छ अब तपाईले यसो भनिरहँदाखेरि 1-2% भनेको यो अब कसैको ठेका लिन सकिदैन त्यो 1-2% चुनावलाई त्यस्तो असर पर्दैन तपाईले यसो भनिरहँदाखेरि तपाई धेरै खटिएको तपाईले धेरै मेहनत गरेको जनताको सेवा गरेको सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का जनताहरुले तपाईलाई एकदमै धेरै मिस गरिरहेका छन् उनीहरु चाहिँ मोहन बस्नेतलाई चाहिँ भोट हाल्ने तयारीमा बसेको तर तपाई क्षेत्र नम्बर 2 मा आइपुग्नु भयो वा मतदाताहरुले त्यो तपाई नहुँदाखेरि तपाईलाई जुन चिन्हमा उनीहरुले रुख चिन्हमा भोट हाल्थे त्यो नपाउँदाखेरि उनीहरुले त्यो साच्चै भित्री हृदयबाट अर्को चिन्हमा मत हाल्न सक्लान अब मलाई मिस गरेर उहाँहरुले मलाई पनि दिनैपछि फोन गर्नुहुन्छ भोट हाल्ने भन्नुहुन्छ मैले गठबन्धन हाल्ने भनिराछु मैले पार्टीको ठूलो सभा नै गरेर मैले संयुक्त रूपमा चाहिँ आम सभाहरु मैले सम्बोधन पनि गरिसके मैले पार्टीका सबै संयन्त्रलाई परिचालन गरेर मैले चाहिँ अब यो चाहिँ लोकतान्त्रिक वाम गठबन्धनको टिमका उम्मेदवार जो हुनुहुन्छ उहाँहरुलाई भोट माग्ने अभियान पनि व्यापक रूपमा सुरु भइसकेको छ यसमा पनि एमालेको उम्मेदवारहरुले अलिअलि खेल्न खोजेको हो चाचाचो सुझ गरेर र मैले अहिले भने नि ठूलो उद्देश्यको लागि गठबन्धन भएको छ र अब यो साना तिना कुराले धेरै प्रभाव पार्न सक्दैन मैले भने 1-2% भोट जहाँ पनि फरक पर्न सक्छ त्यसलाई ठेका लिन सकिदैन तर हामी दुईटै प्रतिसभा र चारैवटा प्रदेशसभा छै शिर गठबन्धनले चुनाव जित्छौँ भन्ने विषयमा हामीले मिहिनेत गरेका छौँ काम गरेका छौँ यो जिल्लाको भोट त्यही आधारमा छ र बाँकी बसेका साना तिना कमी कमजोरलाई हटाएर हामी चाहिँ आफ्ना पार्टीका साथीभाइहरूलाई अन्याय विनय वा कडा निर्देशन जे गर्नुपर्छ हामी गरिरहेका छौँ र चुनावी परिणाम राम्रो आउँछ र एकछिनको रिसले कसको काखमा के नगर्नु भने जस्तो भन्ने कुरा सबैलाई थाहा छ त्यस्तो स्थिति हुन सक्दैन हजुर जस्तो तपाईँ आफै पनि जस्तो क्षेत्र नम्बर 1-2 आउँदाखेरि अलिकति तपाईँ खुसी भएर आउनुभएको होइन भन्ने खालको विश्लेषण गरिन्छ यसलाई पनि अलिकति प्रश्न पारिदिन्छु खास के हो यो विषयमा एउटा डेराबाट अर्को डेरामा सर्न पऱ्यो भने झिटी झाम्टा बोकेर हिँड्नुपर्ने हुन्छ गाडी ल्याउनु पर्ने हुन्छ दराज एकातिर खाट एकातिर हाँडाभाँडा एकातिर लताकौडा एकातिर हुन्छ डेरा सर्न गाह्रो हुन्छ म सधैँभरि चुनाव खुरुखुरु धेरै पटक जितेको ठाउँमा त्यहाँ सङ्गठन अझ बलियो भएको ठाउँमा 54 वार्डमा अरू सबै पार्टीको गठबन्धन काङ्ग्रेस एक्लै लड्दा पनि 32 वार्ड जितेका ठाउँमा त्यो सहिलो ठाउँमा चुनाव लड्न खोजिहाल्छ नि मैले खोजेकै हुँ अब फेरि पार्टीले के ठान्यो गठबन्धनले के ठान्यो मलाई यहाँ पठाइदियो मैले बुझेसम्म चाहिँ गठबन्धनले यसले जहाँ गयो चुनाव जितिहाल्छ यसलाई यहाँलाई यहाँ र उहाँको हुन चाहियो राम्रो ठाउँमा अर्को कसैलाई उठाइदियो भइहाल्यो दुइटै ठाउँ चुनाव जित्छ यसलाई चाहिँ अलिक कमजोर ठाउँमा पठायो हुन्छ भएर लगाइदिए पार त्यही निर्णय हो म यहाँ अब मलाई पनि यहाँ मलाई मौका के ठानेको छु भने उहाँ पनि 15 सालमा जमुना चौहको क्षेत्रमा पटक पटक मैले चुनाव जित्ने मौका पाएँ यहाँ पनि काङ्ग्रेसले इतिहासमा अहिलेसम्म चुनाव जितेको छैन यो पटक चुनावमा जसरी पनि जितेर आउँछ जस जनताले मत हाल्छन् जसरी पनि भने मतलब चाहिँ के हो भने यसलाई अन्यथा अर्थ नलिकन जसरी भने मिहिनेत गर्ने हो सबैको घर दैलोमा पुग्ने हो आफ्ना कुरा राख्ने हो भनेर म आएको त यहाँका मान्छेले पो मलाई कुरा राखिरहेछ तपाईँ जस्तो मान्छे आउनुभयो हामी भोट दिन्छौँ 48 सालदेखि खोजेको अहिले बल्ल आउनुभयो जस्ता कुराहरूले मलाई त यहाँ त एकदमै उत्साहित बनाइरहेको छ र मैले त्यो ठाउँ छोडेर यो ठाउँबाट चुनाव जित्दा राष्ट्रिय राजनीतिमा मेरो व्यक्तित्व अझ बढ्छ त्यो कुरा मैले महसुस गरेको छु यसलाई चुनौती छैन मौका हो यो मलाई त अझ यो मौकाको सदुपयोग गरेर भोलि मैले अत्यधिक मतमा चुनाव जितेर जानुपर्ने हुन्छ यहाँका आदरणीय मतदाताहरूले मलाई जिताउनुहुन्छ र त्यही अनुसारले 1 नम्बरमा क्षेत्रमा गरेकोभन्दा बढी काम मैले गर्नुपर्ने हुन्छ विकास निर्माणमा र यहाँ प्राकृतिक विपत्तिले सताएको ठाउँमा त्यसको क्षतिपूर्ति हुने गरी पनि मैले यो ठाउँमा काम गर्नुपर्ने हुन्छ दुइटै काम गर्न सक्छु आम मतदातामा त्यही कुरा विश्वास छ त्यसैले मलाई यो उहाँबाट यहाँ आउँदा कुनै असजिलो केही महसुस पनि मलाई भएको छैन अब यसको मतलब तपाईँ चाहिँ चुनौतीको महसुस नगरिकन चुनावी मैदानमा चाहिँ अघि बढ्नु भएको छ अरे चुनौती भने के चुनौती नै भने चाहिँ अलिक गाह्रै किसिमले प्रतिस्पर्धा गर्नुपर्ने कुरा हो होइन
अब दैनिक खट्ने काम खटिरहेकै छौँ। म 4 घन्टा सुतेर निद्रा पुग्ने मान्छे, म अरू समय सधैँभरि खट्न सक्ने मान्छे खटिआएको छु। मेरो ओह्रालामा झकिङ गर्दाखेरि मेरो चाहिँ डिसब्यालेन्स भएर लिगामेन्ट गयो। 4 हप्ता मैले चाहिँ डक्टर कहाँ गएर प्लास्टर गरेँ। त्यो प्लास्टर गरेको पछि 4 हप्ता आराम गर्नुपर्छ भनेको थियो मलाई चिकित्सकले। म एटौँडाबाट 5 लाख सेतामल झिकाएँ, काठमाडौँमा पाइएन, अनि मास्क झिकाएँ, थर्ड भेरिएन्टमा म गाउँ घुम्न हिँडिहालेँ। म प्लास्टर गरेको खुट्टा त 2टा पैसा टेकेर दौडिने मान्छे, मलाई आराम गर्न परे नि छैन। अहिले पनि तपाईँले देखिरहनु भएको होला, म बिहान 5 बजे उठेर हिँडेको मान्छे, अहिले यहाँ चाहिँ 1 बजे छ, रातको 1 बजे छ, म तपाईँ कहाँ इन्टरभ्यू दिएर बसिरहेको छु। र अब योभन्दा अगाडि पनि मैले अर्को साथीहरूलाई दिइसकेँ, म काठमाडौँ अस्ति जाँदाखेरि 10:30-10 बजेसम्म प्राइम टिभीका साथीहरू घरमा आउनु भएको थियो, त्यहाँ इन्टरभ्यू दिएर बसेका मान्छे हौ। म 2 बजे सुतेर सुत्दा 4:30 बजे उठेर हिँड्छु कहिलेकाहीँ त, अहिले निद्रा पुग्दैन, 4 घन्टा भएपछि पुग्छ। तर मलाई चाहिँ यसरी म काममा खटिरहेको छु, सधैँभरि म खट्ना रमाउने मान्छे, सधैँभरि म जनसम्पर्क रमाउने मान्छे, सधैँभरि म विकासमा रमाउने मान्छे, मलाई यो के प्रतिस्पर्धा सतिस्पर्धा चुनौती भनी एक त त्यसै लाग्दै लाग्दैन होइन। त्यसमा पनि मैले फेरि दोहोऱ्याउन चाहेँ, वाम लोकतान्त्रिक वाम गठबन्धन भोटै झन्डै 17,000 बढी छ, मेरो पपुलर भोट त्यतिकै आउने मान्छे हुँ, सारा आदरणीय मतदाताहरूले मलाई खोजिरहनु भएको छ भने मलाई सहयोग गर्छु भनेर उहाँहरू आफसे आफ लाग्नु भएको छ भने यसलाई के चुनौती भनेर मलाई यो चुनौती कुनै पनि फिल भएको छैन। अब तपाईँ निर्वाचित हुनुभएपछि जाने भनेको सङ्घीय संसदमा हो, सङ्घीय संसदको मुख्य काम भनेको त नीति निर्माण गर्ने नै बढी हो, विकास निर्माणका काममा त अब संसदको त्यति धेरै भूमिका छैन, यद्यपि तपाईँ खटिरहने मान्छे त हो। यो क्षेत्रका मतदाताहरूको इच्छा आकाङ्क्षा धेरै छन्, एउटा सांसदको रूपमा ती सबै पुरा गर्न कतिको सम्भव देख्नुहुन्छ? यो प्राकृतिक विपत्तिले पनि घेरिएको क्षेत्र हो, यसै त सिन्धुपाल्चोकलाई अलिकति दुर्गम, अलिकति कम विकसित भएको, राजधानी नजिकै भएर पनि भनेर मानिन्छ, तर जनताका इच्छा आकाङ्क्षा धेरै हुन्छन्। तर एउटा सङ्घीय संसदको सीमा भने निकै सानो हुन्छ, यसलाई कसरी लिनुहुन्छ? अब हेर्नुहोस्, यो विषयलाई मैले हेर्ने दृष्टिकोण फरक छ। निश्चित रूपमा विधायकहरू भनेको कानुन बनाउने नै हो मुख्य काम, तपाईँले भन्नुभएको कुरा सत्य हो। नेपाली जनतालाई चाहिने, नेपाली जनताको हितको लागि चाहिने, यो देशको विकासका लागि चाहिने, देशको स्वाभिमानको लागि चाहिने र देशको चाहिँ अब मुहार फेर्ने वा जनताका समृद्धिका लागि के कुरा चाहिने हो त्यसका लागि कानुन बनाउने ठाउँ पार्लियामेन्ट नै हो। हामी त्यही ठाउँमा प्रतिनिधित्व गरेर जाँदैछौँ, म त्यहीँ जाँदैछु भने हाम्रो प्रमुख दायित्व वा मेरो प्रमुख दायित्व कानुन बनाउने नै हो, नेपाली जनता र राष्ट्रका लागि चाहिने कानुन। त्यसमा सिन्धुपाल्चोका लागि राष्ट्रभित्र सिन्धुपाल्चो पनि पऱ्यो, देशभित्र सिन्धुपाल्चो पनि पऱ्यो, कानुन बन्ने प्रक्रियामा हामी लाग्छौँ। र म त यो अहिलेको संविधानमा हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता संविधान सभाका सदस्यमध्येमा म पनि एकजना हुँ। म कानुन बनाउने विषयमा एउटा महत्त्वपूर्ण समितिमा बसेर मैले काम गरे हुँ। अब म पढालेखा मान्छे पनि त हुँ, त्यसले कानुन बनाउने विषयमा अनुभवी मान्छे पनि हुँ। म धेरै पटक चुनावतिर आएको छु, मन्त्री भएको छु, मन्त्रालयमा बस्दा छुट्टै एउटा कानुन हामीले पनि बनाउनुपर्छ। त्यस कारणले मलाई अनुभवको आधारमा, पढे लेखेको व्यक्तिको आधारमा, नेपाली जीवनशैली बुझेको आधारमा, नेपाललाई गर्नपर्ने काम बुझेको आधारमा, आम सिन्धुपाल्चोकका मतदाताहरूको समस्यालाई बुझेको आधारमा अब मैले कानुन बन्ने कुरामा, नीति निर्माण गर्ने कुरा मेरो पहिलो दायित्व त हुनेछ। र अर्को कुरा, नेपाल जस्तो विकासोन्मुख मुलुक, त्यो देशमा म पार्लियामेन्ट मेम्बर हुँ, म चाहिँ सांसद हुँ, म विकासका काम गर्दिनँ भने त यहाँ सुखै पाइँदैन। त्यस कारणले जनतासँग प्रत्यक्ष दिनानुदिन घाँसिएका समस्याहरूका बारेमा हामीले काम गर्नुपर्छ। त्योभित्र पूर्ण रूपमा भौतिक संरचनाका कुरा पनि पर्छन्, प्राकृतिक विपत्तिका कुरा पनि पर्छन् र अरू सुविधामूलक कामहरू पनि पर्छन्, रोजगारीका कुरा पनि पर्छन्। यावत विषयहरूमा पनि म लामो समयदेखि यो क्षेत्रमा जानकारी राखेर काम गरेर भुक्तभोगी भएर जनतालाई खुसी पारिरहेको मान्छे हुँ, त्यसरी आएको मान्छे हुँ। त्यस कारणले गर्दाखेरि चाहे कानुन बनाउने कुरा होस्, चाहे विकास गर्ने कुरामा होस्, चाहे प्राकृतिक विपत्तिमा लडबिर गर्ने कुरामा होस्,
म चाहिँ एउटा अनुभवी र सधैँभरि काम गरिआएको व्यक्तिको कारणले यो जिम्मेवारी म चाहिँ पूर्ण रूपमा जनतालाई खुशी पार्ने गरी मुलुकप्रतिको दायित्व निर्वाह गर्ने गरी म यो काम गर्न सक्छु र गरिआएको मान्छे पनि हुँ त्यसैले यो पनि मेरो लागि चुनौती हो यो विशेष काम हो भन्ने मलाई लाग्दैन हस् यो मध्यरातको समयमा दिनभरि मतदाताको घर दैलोमा पुगेर यति रातिसम्म पनि जागा भएर हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद म पनि तपाईँलाई यो चुनाव भनेको चाहिँ धेरै ठुलो यो बेला हो अवसर हो मतदाताहरूका लागि उम्मेदवारहरूका लागि देशका लागि कानुन निर्माण गर्ने सम्बन्धमा विकास गर्ने सम्बन्धमा यो चुनावमा उभिरहेको मुलुक चुनावमा खटिरहेको राजनीतिक कार्यकर्ता उम्मेदवारहरू आफ्नो ढङ्गले त हामी हेरिरहेका छौँ तर तपाईँ काठमाडौँदेखि आएर एउटा चाहिँ व्यक्तिसँग एउटा उम्मेदवारसँग एउटा इन्टरभ्यू लिनको लागि तपाईँ यत्रो दुःख गरेर आउनुभयो र मैले हाम्रा साथीभाइसँग भेटघाट गर्ने र गाउँ हिँडिरहेको अवस्थामा तपाईँलाई मैले समय दिन सकिनँ टाइममा र तपाईँ अहिले 1:30 बजेसम्म कुरेर मलाई इन्टरभ्यू लिनु पऱ्यो त्यो तपाईँको अप्ठ्याराका लागि चाहिँ मैले चाहिँ यसलाई राम्रो फिल गरेको छैन त त्यति हुँदाहुँदै पनि तपाईँले यति बेर कुरेर पहिला तपाईँले मसँग चाहिँ आम मतदाता साथीहरू पार्टीका नेता कार्यकर्ता साथीहरूलाई प्रायोरिटी दिएर तपाईँ बरु कुरेर बसेर चाहिँ मलाई पछि अन्तर्वार्ता लिन तयार हुनुभयो त्यसका लागि तपाईँले जनताको समस्या बुझेको पत्रकारहरू तपाईँ पर्नुभएको रहेछ यसका लागि पनि म धन्यवाद दिन चाहन्छु र मेरा कुराहरू यो महत्त्वपूर्ण बेलामा यो चाहिँ जनमानसमा पुर्याइदिने हिसाबले जो लिएर आउनु यो मेरो लागि पनि मेरो निर्वाचनका लागि पनि मेरो यो अभियानका लागि पनि यसले मद्दत गर्छ भन्ने मलाई लाग्छ र म तपाईँलाई र तपाईँको चाहिँ यो चाहिँ रातो पार्टी अनलाइनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद हस् धन्यवाद Thank you.